डाक्टर जिम लोहर उहाँ द पावर अफ फुल एंगेजमेन्टको अथर हुनुहुन्छ। उहाँले आफ्नो धेरै वर्ष चाहिँ एथलेट जुन स्पोर्ट्स पर्सनहरुमा बिताउनु भयो। उहाँले के पाउनुभयो भन्दाखेरि चाहिँ लो पर्फर्मेन्स प्लेयरहरु र हाई पर्फर्मेन्स प्लेयरहरुमा के भिन्नता छ, कसरी एउटा प्लेयर चाहिँ एकदम बेस्ट हुन पुग्यो, कसरी एउटा प्लेयर चाहिँ लो पर्फर्म गर्न पुग्यो। प्र्याक्टिसहरु हेर्दा सेम गर्नुहुन्थ्यो, हरेक प्लेयरले उत्तिकै प्र्याक्टिस गर्नुहुन्थ्यो, उत्तिकै गर्नुहुन्थ्यो। तर उहाँले के पाउनुभयो भन्दाखेरि चाहिँ जो लो पर्फर्मेन्स प्लेयरहरु हुनुहुन्थ्यो उहाँहरु एक कोरो खेल्नुहुन्थ्यो, बीचमा ब्रेक लिनुहुन्न थियो। तर जो हाई पर्फर्मेन्स प्लेयरहरु हुनुहुन्थ्यो नि उहाँहरु बीचमा एउटा यस्तो कार्यहरु गर्नुहुन्थ्यो जसले चाहिँ एउटा हुन्छ नि टेनिस प्लेयर हुनुहुन्छ भने चाहिँ र्याकेटलाई हेरिराख्ने जुन एउटा माइन्डफुलनेस प्र्याक्टिस हुन्छ नि, अथवा बीचमा एकछिन 5 मिनेट भए पनि एकान्तमा गएर बस्ने, आफूलाई गेमबाट डिट्याच गर्ने, रिल्याक्स गर्ने माइन्डलाई, हो त्यस्तो कार्यहरु बीचमा गर्नुहुन्थ्यो र जुन एउटा हाई पर्फर्मेन्स हरेक प्लेयरले गरेको उहाँले पाउनुभयो। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ। हार्ड वर्क भर्सेस स्मार्ट वर्क। हामीले सोसाइटीमा सुनि आइरहेको छौं नि हार्ड वर्क गर्नुपर्छ, केही पाउनुको लागि जी ज्यान लगाउनुपर्छ, हो जी ज्यान लगाउनुपर्छ, हार्ड वर्क गर्नुपर्छ, तर त्यसको साथसाथै स्मार्ट वर्क पनि गर्नुपर्छ। यो एउटा सानो स्टोरीबाट हामी बुझ्ने प्रयास गरौँ। दुईटा दाउरा काट्ने मान्छे हुनुहुँदो रहेछ हैन, एउटा कम्पनीमा काम गर्नु हुँदो रहेछ र त्यो कम्पनीले चाहिँ एक दिन चाहिँ एउटा आफ्नो त्यो दाउरा काट्ने जुन इम्प्लोइहरुलाई चाहिँ एउटा एकदम राम्रो इन्टरटेनमेन्टको लागि अथवा रिवार्ड दिनको लागि चाहिँ एउटा कम्पिटिसन राख्नु भएछ। अनि त्यो कम्पिटिसनमा भाग लिँदाखेरि चाहिँ जसले धेरै दाउरा काट्छ उसले चाहिँ प्राइज मनी पनि पाउने। अनि त्यो दुईटा चाहिँ एकदम धेरै सिपालु रहेछ, धेरै दाउरा काट्ने। अनि अब गेम स्टार्ट भयो हैन, जुन एउटा कम्पिटिसन स्टार्ट भयो। अब एउटाले कुन स्ट्र्याटेजी लिनुभयो भन्दाखेरि चाहिँ एक पुरो बिहानदेखि दाउरा काटिरहने र अर्कोले चाहिँ कुन स्ट्र्याटेजी लिनुभयो भन्दाखेरि चाहिँ बीचमा ब्रेक लिने। एकदम धेरै कन्टिन्यू जुन एउटा हार्ड वर्क वाला स्ट्र्याटेजी जुन दाउरा काट्ने मान्छेले लिनुभएको थियो, उहाँ बीचको आधी दिनमा यति धेरै थाक्नु भयो, उहाँ एकदमै टायर्ड हुनुभयो। तर जसले चाहिँ बीचमा ब्रेक लिएर आफूलाई रिल्याक्स गरेर केही खाँदै, पानी खाँदै अथवा केही खानेकुरा खाएर एकछिन रेस्ट गरेर आफ्नो जुन एउटा बन्चहरूलाई धार लगाएर काट्ने जुन दाउरा काट्ने मान्छे हुनुहुन्थ्यो उहाँले त्यो पुरै टाइम भरि मजाले रिल्याक्स भएर दाउरा पनि काट्नु भयो, धेरै पनि काट्नु भयो। र अर्को जुन एउटा हार्ड वर्कलाई चाहिँ कन्टिन्यू दाउरा काट्ने जुन स्ट्र्याटेजी लिनु भएको थियो उहाँले चाहिँ आधी दिनमा उहाँ थकित भइसक्नु भएको थियो। त्यसैले स्मार्ट वर्क गर्ने जुन एउटा दाउरा काट्नेले जित्नुभयो कम्पिटिसन हो। भनेपछि हामीले पनि हार्ड वर्क त गर्नै पर्छ, हाम्रो लाइफमा हार्ड वर्क नगरी त केही हुँदैन। तर हार्ड वर्कको साथसाथै स्मार्ट वर्क पनि एकदमै जरुरी छ। हामीलाई स्मार्ट वर्क अब हामीले कसरी गर्ने त स्मार्ट वर्क हैन हो। हामीले कतिपय हामीले के पाइरहेका छौं सोसाइटीमा भन्दाखेरि हार्ड वर्क जस्तै एउटा सक्सेस चाहिने हो भने हामी सिर्फ सक्सेस, अब त्यो सक्सेसको लागि के काम गरिन्छ, हामी एक कोरो काम गरिरहेको हुन्छौं। त्यसले गर्दा के छुटिरहेको छ भन्दाखेरि यता हेल्थ छुटिरहेको हुन्छ, यता एउटा जुन एउटा इमोसनल बन्डेज हुन्छ नि, एउटा घर व्यवहारको जुन एउटा खुशी छुटिरहेको हुन्छ। अनि मान्छेहरु के हुन्छ भन्दाखेरि थाकेर घर आइन्छ, अनि थाकेर घर आइसकेपछि के हुन्छ भने फ्यामिलीसँग टाइम हुँदैन। फ्यामिलीसँग टाइम नभएपछि त्यो एउटा फ्यामिलीबाट मिसिङ हुन्छ। अनि एक कोरो फ्यामिलीसँग मिसिङ भएपछि उहाँको लाइफमा त्यो फ्यामिलीले पनि उहाँलाई कुनै एउटा भ्याल्यु गर्दैन। अब उहाँ नहुँदा पनि फ्यामिलीलाई चल्छ, हो यस्तो हुन्छ। र उहाँहरू एकदम इमोसनली उहाँहरू विक हुँदै जानुहुन्छ हैन। कतिपय हामीले सक्सेसफुल पिपुलहरुलाई हामीले यसो उहाँहरूको बायोग्राफी, उहाँहरूको जुन एउटा सक्सेसफुल ह्याबिटहरु हामीले पढ्दाखेरि हामी के पाउँछौं कमन भन्दाखेरि चाहिँ उहाँहरू बेलुकाको टाइम नि फ्यामिली टाइम राख्नुहुन्छ। चाहे उहाँ ब्याराक ओबामा हुनुहोस्, चाहे वारेन बफेट हुनुहोस्, चाहे मार्क जुकरबर्ग हुनुहोस्, जो हुनुहोस् हैन, तर उहाँहरूले चाहिँ फ्यामिली टाइम राख्नु भएको छ। किनकि हामीलाई इमोसनली पनि हामी ह्याप्पी हुनु जरुरी छ, इमोसनल इन्डिपेन्डेन्ट हुनु पनि जरुरी छ। त्यसैले हामीले यो चारवटा स्टेपबाट चाहिँ हामीले चाहिँ हार्ड वर्क प्लस स्मार्ट वर्क गर्न सक्छौं। त्यो स्टेप के हो भन्दाखेरि पहिला त फिजिकली फिट हुनु पर्यो। हामी जब बिहान उठ्छौं नि हैन, हामी फिजिकली एक्सरसाइज गर्नुपर्छ।
जसले पनि गर्नुपर्छ किनकि यो बडी भनेको भेहिकल हो यो बडी नै हाम्रो काम छैन भने हाम्रो शरीरमा अक्सिजन नै छैन हाम्रो बडीको यो ब्लड फ्लो नै राम्रो हुँदैन भने हामीले कुनै काममा अचिभ गर्नै सक्दैनौँ त्यसैले बिहान हामीले एकदम लाइट एक्सरसाइज अब आफूलाई कस्तो खालको नेचर छ चाहे वाक मन पर्छ भने जस्ट वाक गर्ने पसिना निकाल्ने अब जस्तो डान्स गरेर जुम्बा गर्ने हो भने जुम्बा गर्ने अर्को योगाहरू छ भने योगा गर्ने जे उस बडीलाई चाहिँ एकछिन उफार्ने हो यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो ब्रेनमा अक्सिजन जान्छ हाम्रो ब्लड फ्लो राम्रो हुन्छ अनि त्यसपछि हामीले डिहाइड्रेसनलाई हटाउन पानी खाने हो फिजिकली फिट हुनु एकदमै जरुरी छ जे कामको लागि यदि हामी गोल राखेको छौं अनि हामी फिजिकली फिट भएन भने हाम्रो ध्यान हस्पिटल र दबाई बाहेक अरु केहीमा पनि हाम्रो माइन्ड जाँदै जाँदैन त्यसैले एक्सरसाइज गर्नु जरुरी छ अर्को इमोसनली इन्डिपेन्डेन्ट हुनु जरुरी छ हाम्रो इमोसनलाई ब्यालेन्स गर्नु जरुरी छ त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि दिनको एउटा टाइम चाहिँ हामीले फ्यामिलीसँग बिताउने अथवा फ्रेन्डसँग बिताउने एकछिन कुरा गर्ने एकछिन फ्यामिलीसँग जिस्किने रमाइलो गर्ने एकदम प्लान गर्ने जुन एउटा आउटिङहरुको प्लान गर्ने जे होस् हामी एउटा फ्यामिली टाइम मजाले हाँस्ने ओर्ने फ्यामिलीसँग बिताउने एउटा काम भन्दा बाहिरको कुराहरु रमाइलो खुशीको कुराहरु गर्यौं भने हामी एउटा इमोसनली पनि हामी ह्यापी हुन्छौं र हामी ह्युमनलाई यो इमोसनल ह्यापी हुनु पनि एकदमै जरुरी छ इमोसनमा काम गर्नु पनि एकदमै जरुरी छ यता काम पनि गर्दै गयौं यता हामी सम्बन्धमा एकदमै डिप्रेस छौं भने त्यसले हुँदैन त्यसैले इमोसनली फिट हुनको लागि हामी एउटा टाइम आफ्नो परिवारसँग टाइम स्पेन्ड गर्यौं हामीले सक्सेसफुल पिपलहरुलाई हामीले पाउँछौं उहाँहरु मजाले खुशी हुनुहुन्छ अनि उहाँहरुको लाइफमा सक्सेस पनि आएको छ अर्को हामीले मेन्टली फिट हुनु एकदमै जरुरी छ त्यसको लागि हामीले के गर्ने भन्दाखेरि चाहिँ माइन्डलाई रिल्याक्स गर्ने एउटा माइन्डफुलनेस प्र्याक्टिस हैन चाहे मेडिटेसन गर्न सक्छौं चाहे म्युजिक एकदम राम्रो म्युजिक सुन्न सक्छौं चाहे तो हामी जस्तो आधी दिनमा हामी काम गर्दा गर्दा थाक्यौं भने एकछिन हामीले माइन्डलाई रिल्याक्स गर्नको लागि एकछिन न्याप एकछिन 15 मिनेटको 10 मिनेटको एकछिन आँखाको झपकी लिनु जरुरी छ त्यो माइन्डलाई राम्रो हुन्छ हाम्रो माइन्डलाई पनि रिल्याक्स चाहिन्छ क्या त्यसैले हामीले यो कार्यहरु गरेर हामी मेन्टली हेल्दी हुन सक्छौं अर्को स्पिरिचुअल नलेज हामीलाई स्पिरिचुअल नलेज बुझ्नु एकदमै जरुरी छ चाहे हामी भगवानलाई मानौं चाहे युनिभर्सलाई मानौं चाहे नेचरलाई मानौं तर हामी युनिभर्स नेचर भगवानसँग कनेक्ट हुनको लागि हामीले यो एउटा स्पिरिचुअल नलेज हाम्रो लाइफमा हुनु जरुरी छ ज्ञानले गर्दाखेरि नि हाम्रो लाइफ परिवर्तन हुन्छ त्यसैले यो चारवटा स्टेप हामीले फलो गर्यौं भने हामीले हार्ड वर्क पनि प्लस स्मार्ट वर्क पनि गर्छौं त्यसैले हार्ड वर्क मात्रैले हाम्रो लाइफमा खुशी ल्याउँदैन सक्सेस ल्याउँदैन हार्ड वर्क गर्ने मान्छेहरु त हामीले थुप्रो देखेको छौं नि खोइ उनीहरुको लाइफमा मनी आएको छ सक्सेस आएको छ भने जस्तो हुँदैन तर हार्ड वर्क प्लस स्मार्ट वर्क गर्नु एकदमै जरुरी छ जुन चाहिँ सक्सेसफुल पिपलहरुले गर्नुहुन्छ बिल गेट्सले उहाँहरु 6 महिनामा एकचोटी एउटा टापुमा जानुहुन्छ एक्लै बिताउनुहुन्छ माइन्डफुलनेस प्र्याक्टिस गर्नुहुन्छ उहाँहरु भ्याकेसन त्यसरी 6 महिनामा गरिरहनुहुन्छ किनकि उहाँहरुलाई थाहा छ कि मेरो माइन्ड जब रिल्याक्स हुन्छ तब म काममा अचिभ गर्छु सक्सेस पाउँछु त्यसैले हार्ड वर्क प्लस स्मार्ट वर्क जरुरी छ हार्ड वर्क मात्रै गर्यो भने हाम्रो बडी पनि सक्सेसै आयो भने पनि त्यो मान्छे खुशी हुँदैन र खुशी बिनाको सक्सेसले केही काम पनि हुँदैन त्यसैले यो दुईटै कम्बिनेसन भयो भने चाहिँ हामी खुशी पनि हुन्छौं सक्सेस पनि हुन्छौं हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुस् अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक शेयर अनि सब्स्क्राइब गरिदिनुस् घण्टीको आइकनमा क्लिक गरिदिनुस् ताकि मेरो भिडियो अपलोड हुनेबित्तिकै हजुरहरुकोमा नोटिफिकेसन आओस् अलरेडी सब्स्क्राइब गरिसक्नु भएको छ भने थ्यांक यू सो मच यसरी नै माया गरिदिनुस् सपोर्ट गरिदिनुस् मेरो भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरुलाई धन्यवाद